अस्तु, ध्यान दिनुस्, कर्मको बारेमा चर्चा गर्ने क्रममा हामीले यही बुझ्यौं कि पहिलो कुरा कर्म त हामीले लगभग छोडिसक्यौं। दोस्रो, कसैले गर्छु म कर्म भन्छ भने पनि त्यो स्वर्गसम्म मात्रै पुर्याउँछ कर्मले। त्यो स्वर्गमा कुनै पनि सुख छैन, अनन्त सुखको लवलेश पनि छैन र केही समय भोगिसकेपछि त्यहाँबाट पनि हीन योनिमा भट्किनु पर्छ। त्यसैले कर्म हाम्रो निम्ति अनुकरणीय होइन। कर्मको जसले सहारा लिन्छ, वेदले उनीहरूलाई के बतायो? घोर मूर्ख बतायो। तर कर्मयोग बन्दनीय, ध्यान दिनुस्। जहां जहां शास्त्रमा कर्मको निन्दा गरिएको छ त्यसको मतलब कर्मको निन्दा हो। जहां जहां कर्मको प्रशंसा गरिएको छ त्यसको मतलब कर्म प्लस भक्तिको प्रशंसा हो, कर्मयोगको प्रशंसा हो। यसरी बुझ्नुस्, अमृत खाएर मान्छे अमर हुन्छ नि, हैन र? केवल अमृत मात्रै कसैले खायो अमर हुन्छ। त्यो अमृतलाई दूधमा मिसाएर खायो अमर हुन्छ। त्यो अमृतलाई पानीमा मिसाएर खायो भने पनि के हुन्छ? अमर हुन्छ। त्यसैगरी कसैले केवल भक्ति गर्यो उसले मायाबाट पार पाउँछ, भगवानलाई प्राप्त गर्छ, भगवानको शरणमा जान सक्छ। कसैले भक्तिको साथसाथमा ज्ञान पनि गर्यो उसको पनि कल्याण हुन्छ, ज्ञान योग। कसैले भक्तिको साथसाथमा कर्म गर्यो उसको पनि कल्याण हुन्छ, कर्म योग। तर कसैले केवल कर्म गर्यो भने उसको कल्याण हुन सक्दैन। त्यसैले यो कर्मको मोटामोटी रहस्य, कर्म धर्म अन्तर्गत एउटा कुरा, केवल एउटा कुरा वर्तमानमा पनि अनुकरणीय छ, गर्न योग्य छ। के कुरा हो त्यो? दान। दानमेकम कलौ युगे, मनुजी महाराजले बताउनु भयो। कलियुगमा मैले जे बताएको भए पनि सब बिर्सिदिनु, किनकि त्यो कलियुगको निम्ति होइन। कलियुगमा दान अवश्य गर्नुपर्छ, किनकि कलियुगमा दान नै एकमात्र उपाय हो धर्मको। र जो व्यक्तिहरू मनुजी महाराजको विरोध गर्छन्, उहाँको पुस्तक जलाउँछन् विदेशी फन्ड पाएर, उनीहरूलाई पनि सोध्नुहोस्, पुस्तक जलाइरहेछौ होइन? जलाइरहेछौ, यसको मतलब त विरोध गर्छौ? विरोध गर्छु। यसको मतलब मनुजीले भनेको मान्दैनौ? मान्दिन। उसो भने मनुजीले त कलियुगमा केवल दान हो भन्नुभएको छ, तिमी दान नलिउ न त। विदेशी फन्ड जुन आउँछ तिमीलाई किन दान लिन्छौ? होइन, यो दान नलिकन त हाम्रो त चल्दैन त। यसको मतलब त मनुजीको पहिलो भक्त त तिमी आफै हो, किन पुस्तक जलाइरहेछौ? त्यसैले दान गर्नु छ, ध्यान दिनुस्। तर दान सम्बन्धी पनि हामीलाई सही सही ज्ञान छैन। दान गर्नाले पहिलो कुरा पात्र अनुसार फल मिल्छ। 3 गुण निर्गुण गोविंद राधे, 4 पात्र 4 फल दान दिला दे। राधा गोविंद गीत। यदि हामीले तमोगुणी व्यक्तिलाई दान दियौं, बिचारा यसले त खान पनि पाएको रहन्छ भने पैसा दियौं, गएर उसले रक्सी खायो। अब त्यसको पाप हामीले पनि भोग्नुपर्छ। र संसारमा पनि यो हुन्छ, ध्यान दिनुस्। एउटा कुनै आतंककारी रहेछ, त्यसलाई कसैले सहयोग गर्यो भने त्यसलाई पनि आतंककारी ठानेर राज्यले दण्ड दिन्छ नि। त्यसैगरी सात्विक व्यक्तिलाई दान गर्यौं, स्वर्ग मिल्छ। र भगवान र गुरुलाई दान गर्यौं, त्यसबाट अन्तःकरण शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, भगवतीय फल मिल्छ। त्यसैले पात्र अनुसार फल मिल्छ पहिलो। दोस्रो, प्रतिशत अनुसार फल मिल्छ। ध्यान दिनुहोस्, यदि एउटा जोसको कमाई मान लिनुहोस् महिनाको 1 लाख छ, उसले 10,000 दान गर्यो, कति प्रतिशत दान गर्यो? 10% गर्यो नि। र जसको बिचारा केवल 10,000 कमाउँछ, उसले 1,000 दान गर्यो, कति दान गर्यो उसले? 10% गर्यो। ती दुवैले बराबर दान गरिरहेका छन्। एउटा अरबपतिले 1 करोड दान गर्यो, एउटा लखपतिले 1,000 दान गर्यो, बराबर हो त्यो 1 करोड र 1,000। ईश्वरीय जगतमा, संसारी जगतमा अलग हो। संसारी जगतमा उहाँले 1 करोड दिनुभएछ, एउटा मूर्ति बनाएर राखिदिउँ। भगवानको नजरमा दुवै बराबर दाता हुन्, किनकि प्रतिशतको हिसाब हुन्छ। दोस्रो कुरा। तेस्रो, दान गोपनीय हुनुपर्छ। चोरी चोरी दान करे गोविंद राधे, भूले हूँ मन अभिमान न लादे। राधा गोविंद गीत।
अब यो कुरा कसैले पनि भन्ने साहस गर्दैन, किनकि यो कुरा भन्न साथ त दान नै आउँदैन। चोरी चोरी दान गर्नुपर्छ है, थाहा हुनु हुँदैन, नाम एनाउन्समेन्ट गर्न पाइँदैन, माइकिङ गर्न पाइँदैन, प्रशंसा पत्र दिन पाइँदैन भन्यो भने दान कसैले दिन्छ आजको दिनमा? आजको दिनमा प्राय जसले पनि दान दिन्छन् नामकै लागि त दिन्छन्। अब त्यो नामै रहेन भने के दान दिनु, बेकारको चिज हो, कसैले पनि दान दिँदैन। अब व्यक्तिहरूको त स्वार्थ हुन्छ, त्यसैले सही कुरा बताउन सक्दैनन्। मेरो कुनै स्वार्थ छैन, त्यसैले म हजुरहरूलाई बताइदिए जे वास्तविकता हो। त्यसैले दान के हो? चोरी चोरी गर्नुपर्छ, एक सही पात्रलाई गर्नुपर्छ, दुई र प्रतिशतमा हिसाब हुने हुनाले हैसियत अनुसार दान गर्नुपर्छ। यावत भ्रियेत जठरम तावत स्वतोम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। भागवत 7:14-8 मैले हिजो पनि बताएको थिएँ। यदि कसैले 2 छाक भोजन 2 सरो कपडा बाहेक केही संग्रह गरेर राख्छ भने ईश्वरीय जगतमा ऊ चोर हो, उसले दण्ड प्राप्त गर्छ। त्यसैले त्योभन्दा बढी आफूसँग जे छ दान गर। यो अन्तिम अवस्था हो, ध्यान दिनुस्। एक दिन हामीलाई त्यहाँ पुग्नु छ। सर्वस्व दान फल गोविन्द राधे, राजा हरिश्चंद्र को हरि से मिला दे। राधा गोविन्द गीत। यो स्थितिसम्म एक दिन हामीलाई पुग्नु छ। कसरी पुग्छौं? संसारी आसक्ति कम गराएर। कसरी गराउन सक्छौं? कर्मद्वारा नसकिने रहेछ। ध्यान दिनुस्, किनकि कर्मद्वारा संसार प्रतिको आसक्ति झन् हाम्रो बढ्छ। यदि कसैले कर्म गर्दै गयो भने झन्झन आसक्ति बढ्दै जान्छ। हामीलाई संसारबाट मनलाई हटाएर भगवानमा लगाउनु थियो, भगवानको शरणमा पुर्याउनु थियो, अनि त्यही कर्ममा हामी उल्झिँदै गयो भने त हाम्रो मन झन् संसारी जुन फल हो कर्मको, त्यो फलमा आसक्ति हाम्रो बढ्दै जान्छ। त्यसैले कर्मद्वारा हामी भगवानको शरणमा जान सक्दैनौं। यो हामीले के गर्यौं? निश्चय गर्यौं। 3वटा मार्ग थिए नि अघि, वेदव्यासजीले 3वटा मार्ग बताउनु भएको थियो, कर्म, ज्ञान, योग। त्यसो त अरू पनि हामी सुन्छौं। कयौं व्यक्तिहरूले मनगढन्त कुरा गर्छन्। शनिबार यहाँबाट जानु हुँदैन, किन कुनै बेला शनिबार कोही गयो, एक्सिडेन्ट पर्यो, मर्यो, त्यहाँदेखि है शनिबार जानु हुँदैन, शनिबार जानु हुँदैन। यस्ता थुप्रै ठाउँमा यस्ता चलनहरू छन् जसको कुनै शास्त्रीय आधार छैन, चल्दै आइरहेका छन्। अब बिचारा 7 दिन त हुन्छ, कुनै न कुनै दिन केही न केही भइरहेकै हुन्छ, होइन र? त्यसैले यस्ता मनगणन्ते उपाय पनि कसैले बताउँछन्। वास्तवमा हेर्नुस्, वेद शास्त्र दिव्य छन्। मम वेद वाणी दिव्य गोविंद राधे, नानार्थ हो ना स्वभाव बता दे। राधा गोविन्द गीत। भगवान श्री कृष्ण उद्धवजीलाई भन्दै हुनुहुन्छ, उद्धव वेद वाणी दिव्य हुन्, भगवान दिव्य हुनुहुन्छ, वेदो नारायण साक्षात वेद पनि दिव्य हुन्। त्यसैले दिव्य भन्नाले जाकी रही भावना जैसी, प्रभु मूरत देखी तिन तैसी। जसको जस्तो भावना हो उनीहरूले वेद पढेर त्यस्तै त्यस्तै अर्थ निकाल्छन्। मन माया मोहित धीय पुरुषाः पुरुषर सब, श्रेयो वदन्त्य नेकान्तम यथा कर्म यथा रुचि। भागवत 11:14-9 त्यही कुरा बताउनु भयो भागवतमा पनि भगवान श्री कृष्णले। जसको जस्तो जस्तो रुचि छ त्यस्तै त्यस्तै मार्ग बताउँछन्। वेदामेकम, त्यसो त वेदमा केवल एउटै कुरा बताइएको छ, भगवानको भक्ति, तर सबले अलग अलग अर्थ बताउँछन्। केचिद यज्ञ तपो दानम व्रतानि नियमान यमान, अन्य वदन्ति स्वार्थम वा ऐश्वर्यम त्याग भोजनम। भागवत 11:14-10। जति पनि मार्गहरू छन् सबै ती 3वटा अन्तर्गत नै आउँछन्। अघि मैले बताएँ, कर्म, ज्ञान र भक्ति। कर्मको बारेमा हामीले चर्चा गर्यौं। के बुझ्यौं? बेकार रहेछ कर्म, दुःख पनि गर, उल्टै नाश हुने रहेछ,
र केही गरी हामी सफल नै भएछौँ, 6वटै विधि हामीले पुरा गरेछौँ भने पनि केवल स्वर्ग मिल्ने रहेछ, त्यहाँ पनि सुख रहेनछ। केही समय स्वर्गको फल भोगेपछि त्यहाँबाट पतन हुने रहेछ, त्यही भएर कर्म बेकार रहेछ। एउटा दान चाहिँ हामी गर्न सक्छौँ, तर दान गर्दा पनि सही पात्रमा होस्, गोपनीय होस् दोस्रो, र आफ्नो हैसियत अनुसार दान गर्नु छ। किनकि दान गरेन भने अदत्त दानाच भवेद दरिद्री। यदि कसैले दान गरेन भने के हुन्छ? दरिद्र हुन्छ। दरिद्र हुनासाथ पेट पाल्नकै निम्ति दरिद्र भावाच करोति पापम, पाप गर्नुपर्छ। त्यो पापको प्रभावले पाप प्रभावा नरको प्रयाति, नरक जानुपर्छ, फेरि पुनर्दरिद्री पुनरेव पापी, गरुड पुराणमा बताइयो। त्यसैले दान गर्नु छ। अब यस बाहेक जुन अन्य 2वटा मार्ग हुन्, ज्ञान मार्ग र भक्ति मार्ग, त्यसमा चर्चा गर्नु छ। संक्षिप्तमा सुनौ। ज्ञान मार्ग। अब यो ज्ञान मार्ग अत्यन्त प्रशंसा पनि सुन्न पाइन्छ शास्त्रमा र निन्दा पनि सुन्न पाइन्छ ज्ञान मार्गको। त्यसो त ज्ञान मार्ग कर्मभन्दा श्रेष्ठ हो। ध्यान दिनुहोस्, यहाँहरूले मण्डन मिश्रजी र शङ्कराचार्यजीको शास्त्रार्थको घटना सुन्नुभएको होला। मण्डन मिश्रजी मीमांसा दर्शनको पक्षमा र शङ्कराचार्यजी वेदान्त दर्शनको पक्षमा उहाँहरूले शास्त्रार्थ गर्नुभएको थियो। एकजनाको भनाइ थियो कर्म गरेर स्वर्ग जानु, स्वर्गको फल भोग्नु, त्यसपछि फेरि जब मानव देह मिल्छ फेरि कर्म गर्नु, फेरि स्वर्ग जानु, यही लक्ष्य हो मण्डन मिश्रको भनाइ। वेदशास्त्रद्वारा उहाँले सिद्ध गर्ने प्रयत्न गर्नुभयो। शङ्कराचार्यजीले भन्नुभयो यो गलत हो, मोक्ष नै लक्ष्य हो। शास्त्रार्थ भयो, 17 दिनसम्म चल्यो। बीचमा उमा भारतीजी पनि आउनुभयो। अनेक उहाँलाई परास्त गर्नको निम्ति शङ्कराचार्यजीले समय मागेर जानुभयो। एउटा मृतक राजाको शरीरमा गएर सब विषय भोग अनुभव गर्नुभयो, आएर अनि शास्त्रार्थ गर्नुभयो। यहाँहरूले सुन्नुभएको छ। त्यसैले कर्मभन्दा ज्ञान श्रेष्ठ हो। र ज्ञान पनि 2 प्रकारको हुन्छ। एउटा शाब्दिक ज्ञान, एउटा अनुभवात्मक ज्ञान। र यो शाब्दिक ज्ञान असाध्यै खतरनाक हो। किन खतरनाक हो? अब एउटाले सुन्यो, सुन तत्त्वम असि, छान्दोग्योपनिषद 6:8-7, मतलब के हो? त ब्रह्म नै होस्। अहे म ब्रह्म हुँ, अहम ब्रह्मास्मि। बृहदारण्यको उपनिषद 1:4-10, म ब्रह्म हुँ। यो शब्द ज्ञान। यसले के हुन्छ? बिचारा अलिअलि जुन एउटा भावना थियो, हे प्रभु म दुखी छु, दिन छु, केही गर्न पाएको छैन, यो भावना पनि समाप्त भयो। अब त्यो ज्ञानीले भगवानको अगाडि गरेको प्रार्थना र अज्ञानीले गरेको प्रार्थनामा कति अन्तर हुन्छ? जो केवल शब्द ज्ञानी हो उसमा अहंकार हुन्छ भित्र कि मैले जानेको छु, र बिचारा जो अज्ञानी हो उसमा त्यो अहंकार हुँदैन। उसले दीनतापूर्वक भगवानको अगाडि प्रार्थना गर्छ। त्यसैले शब्द ज्ञान भयानक हो, खतरनाक हो। र जहाँ जहाँ शास्त्रमा ज्ञानको निम्ति निन्दा गरिएको छ, अस्ति हामीले रामचरितमानसबाट पनि बुझ्यौं नि, तुलसीदासजी महाराजले सठ भन्नुभयो, जड भन्नुभयो, गाली गर्नुभयो ज्ञानीहरूलाई। कसलाई गाली गर्नुभयो? शब्द ज्ञानी, जसलाई ब्रह्मको अनुभव छैन तर अहम ब्रह्मास्मि भन्दै जो हिँड्छन्, यस्ता शब्द ज्ञानीहरूको निम्ति हो। यसकारण गाली गर्नुभयो, सावधान गराउनको निम्ति कि केवल शब्द ज्ञानले झन् पतन हुन्छ। र जुन ज्ञान हो त्यो ब्रह्म ज्ञान, त्यो ब्रह्म ज्ञानको निम्ति त वेदमा धेरै कुरा बताइएको छ। आउनुस् संक्षिप्तमा दिग्दर्शन गरौँ। पहिले बुझौँ ज्ञान मार्ग केलाई भनिन्छ। यहाँले सुन्न त सुन्नुभयो होला, ज्ञानी सुन्नुभएको छ, ज्ञान सुन्नुभएको छ, आत्मज्ञानी सुन्नुभएको छ, ब्रह्म ज्ञानी सुन्नुभएको छ। यसको बारेमा थोरै बुझौँ। हेर्नुस्, भागवतमा भगवानका 3वटा स्वरूपहरूको बारेमा उल्लेख गरिएको छ। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। भागवत 1:2-11 के रहेछन्? एउटा ब्रह्म, परमात्मा, भगवान। 3वटा ब्रह्म, परमात्मा, भगवान। ब्रह्म केलाई भनिन्छ? ब्रह्म भगवानकै एउटा यस्तो स्वरूप हो जुन स्वरूपमा सर्वगुण सम्पन्न त हुनुहुन्छ
सर्वगुण संपन्न हो, शक्ति विकास न होय। राधे राधे। सतचित आनंद रूप जो, ब्रह्म कहाए सोय। राधे राधे। सबै शक्तिले सम्पन्न हुनुहुन्छ, तर ती शक्तिहरूको विकास भएको हुँदैन र शक्तिको विकास नभएको हुनाले केही पनि प्रकट हुँदैन र केही प्रकट नभएको कारणले गर्दा नाम पनि हुँदैन ब्रह्मको, रूप पनि हुँदैन, लीला पनि हुँदैन, गुण पनि हुँदैन, धाम पनि हुँदैन, केही पनि हुँदैन। केवल एउटा सत्ता छ र आफ्नो ब्रह्मानन्दको अनुभव हुन्छ। यो भगवानको स्वरूपलाई के भनिन्छ? ब्रह्म भनिन्छ। र ब्रह्म पनि नाम होइन, वास्तवमा यो त जनाउनलाई भनिएको हो, कुनै पनि नाम हुँदैन। कृष्ण प्राप्ति पथ भक्ति है। श्री कृष्ण प्राप्ति को पथ के हो? भक्ति हो। ब्रह्म प्राप्ति पथ ज्ञान है, परमात्मा पथ योग। राधे राधे। यो दोहामा कर्म, भक्ति, योग र ज्ञानको विवेचना भयो। भगवानको स्वरूपलाई प्राप्त गर्ने मार्ग के रहेछ? भक्ति। परमात्माको स्वरूपलाई प्राप्त गर्ने मार्ग के रहेछ? योग। ब्रह्मको स्वरूपलाई प्राप्त गर्ने मार्ग के रहेछ? ज्ञान। बुझ्नुभयो नि? त्यसैले ज्ञान मार्ग के रहेछ? भगवानको एउटा यस्तो स्वरूप रहेछ ब्रह्म, जसको नाम रूप लीला गुण धाम केही पनि छैन, त्यो स्वरूपलाई प्राप्त गर्ने मार्गको नाम के रहेछ? ज्ञान मार्ग। अब बुझ्नुभयो नि? ज्ञान मार्ग भनेको ब्रह्मलाई प्राप्त गर्ने मार्ग। ठीक। अब यो जुन ज्ञान मार्ग हो, यो अत्यन्त कठिन मार्ग हो। साधन चतुष्टय संपन्न एव संन्यस्तु मर्हति। संन्यासोपनिषद 2:1। साधन चतुष्टय संपन्न हुन अनिवार्य छ। के हो साधन चतुष्टय संपन्न भन्नाले? ज्ञानका 8वटा अङ्गहरू हुन्छन्। ध्यान दिएर सुन्नुहोस्। पहिलो विवेक, दोस्रो वैराग्य, तेस्रो समाधि षट सम्पत्ति, चौथो मुमुक्षुत्व। यी 4वटा साधनले कोही सम्पन्न होस् पहिले, अनि बल्ल 5औं श्रवण उसले गर्न सक्छ। जुन वेदान्तको श्रवण गर्छौं नि हामी, अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यथा, बल्ल उसले सुन्न सक्छ। यी 4वटा साधनले सम्पन्न भयो भने। त्योभन्दा पहिले सम्भव छैन। श्रवण गरेपछि फेरि मनन, जुन अघि पनि मैले बताएँ नि, प्रवचन सुनेर मात्र के हुँदैन, मनन पनि गर्नुपर्छ। मनन पछि निधिध्यासन। कहिलेसम्म मनन गर्ने त? जबसम्म पक्का निश्चय हुँदैन तबसम्म। निधिध्यासन पछि बल्ल समाधि। यी 8वटा अङ्ग हुन् ज्ञान मार्गका। यसमा आउनुहोस्, विवेकको अर्थ के हो? म आत्मा हुँ, यो ज्ञान हुनु पर्यो। जान्नु पर्यो। जान्नुको मतलब मान्नु, केवल सुन्नु होइन। सुन्न त हामीले पनि सुन्यौं, म शरीर होइन आत्मा हुँ, त्यो सुनेर काम छैन, मान्नु पर्यो। कसरी मान्ने? जसरी सुकै मान। पहिला मान अनि बल्ल आऊ एडमिसन लिन। विवेक। त्यसपछि आयो वैराग्य। संसारी सबै विषयहरूबाट मन विरक्त होस्। निर्विण्णानाम ज्ञान योग, भागवतमा वेदव्यासले बताउनु भयो, पूर्ण वैराग्य होस्। यदि पूर्ण वैराग्य छैन र कोही गयो कुनै नक्कली बाबाजीकोमा गएर दीक्षा लिएर सन्यासी भयो भने सरागो नरकम याति, ऊ नरक जान्छ। किन? आसक्ति हुँदा हुँदै कोही पनि सन्यासी बन्न पाउँदैन ज्ञान मार्गमा। र त्यति मात्रै होइन, रौरवम नरकम गत्वा क्रियग योनि सुजायते। त्यो रौरव नरक भोगिसकेपछि फेरि
ऊ हीन योनिहरूमा जानुपर्छ, त्यो सन्यासी। यसको मतलब पूर्ण वैराग्य होस् अनि बल्ल हामी ज्ञान मार्गमा प्रवेश गर्न सक्छौँ। विवेक, वैराग्य। अब आउनु समाधि, षट सम्पत्ति।